लोकतन्त्रमाथि खतरा शीर्षकमा आफ्नो भनी राख्न गइरहेको छु यो लोकतन्त्र प्राप्तिको लड़ाईमा अनेकौ शैतले आफ्नो ज्यानको बलिदान दिएर चाहिँ मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएको छ तर जनताले खोजे जस्तो र आशा भरोसा गरे जस्तो लोकतन्त्रको अनुभूति भने पाउन सकेका छैनन् आज यो मुलुकलाई नियाल्दै जाँदा तलदेखि माथिसम्म काण्डहरू मलिएको देखिन्छ बालुवाटारको जग्गा प्रकरण वाइट बढ़ी सुन काण्ड जथाभावी करचरी भूमाफियाकरण गुठी विधेयक मात्र होइन अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचारको दुर्गन्ध फैलेको जनतामा छ भ्रष्टाचारको जालोले राजनीतिलाई सेवा भन्दा धन्दाको पेसाको रूपमा छलङ्ग देखा परेको छ त्यसैले त नेपाल दुई हजार उन्नाइसको सर्वेक्षणमा भ्रष्टाचारको एक सौ तेह्रौं स्थानमा परेको छ आज अख्तियार दुरूपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अंग पनि निष्पक्ष नभई सरकारको लाहछाप छाया जस्तो बनेर अपराधी र रा भ्रष्टाचारीलाई कानूनी दायरामा ल्याउनुको सट्टा बचाउ गरेका थुप्रै दुर्गन्धहरू हैमा विधि छ देशको बागडोर सम्हाल्ने नेतृत्व नै ने विरोध र आलोचनामा आतिएर समर्थनमा माथिएर बहकिँदै मै मतै जनताको अधिकार र अभिव्यक्ति कुण्ठित गर्दै सडकमा उत्रेका जनतामाथि अरिगा जस्तो जाइलाग भने अभिव्यक्ति दिनु र जथाभावी गोरी ठोक्नुले नेतृत्व नै चुकेको देखिन्छ त्यति मात्र होइन प्रेस स्वतन्त्रता माथिको अङ्कुश राष्ट्र मानव अधिकार एक्ट जस्तो निष्पक्ष संस्थामाथिको माथिको व्यवस्था नागरिक समाजको बेमतलब संवैधानिक अङ्गका अधिकारको सुन र जनताका भावनामा गएका को अप्रत्यक्ष रूपमा रोक लगाउनु र यो देश संविधानको नीतिमुखी भन्दा पनि नेतामुखी बन्दै जानुले लोकतन्त्र तरन नै धरापमा परेको देखिन्छ अन्त्यमा भनिन्छ नि निराशवादी मान्छे पोखेको दुधको चिन्तामा रुमलिन्छ भने आशावादी बचेको दूधलाई हेरेर खुसी हुन्छ त्यस्तै भ्रष्टाचारको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति फुटेर हिँड्न अब पनि जुटेर अगाडि बढ़न जरुरी छ भन्दै म बिदा हुन चाहन्छु हस्त धन्यवाद जय देश जय नेपाल